January, February. ल हेर्नुहोस् है यो मन्थमा पुग्दाखेरि चाहिँ दुई तरिकाले काउन्टिङ हुन्छ जस्तो मैले एकमा लेखेको छु ड्यास ओल लेखेको छु हो अर्को दुईमा के लेखेको छु ड्यास गेवल लेखेको छु जस्तै अब पहिलो अनुसार गयो भने चाहिँ के हुन्छ भने जनवरी फेब्रुअरी भने जस्तो हुन्छ जस्तै तपाईले यो ड्यासमा 1 राखिदिनु भयो कोरियनमा 1 कोरियनमा के त 1 राखिदिनु भने 1 राखिदिनु भयो त्यसको पछाडि ओल भन्ने किवर्ड लगाइदिनु भयो भने यो जनवरी भने जस्तो हुन्छ जनवरी बुझ्नुभयो त्यसपछि अब 2 लेखिदिनु भयो कोरियनमा ई लेखिदिनु भयो त्यसको पछाडि वल लगाइदिनु भयो भने अब यो फेब्रुअरी भन्छ फेब्रुअरी महिना भन्छ के फेब्रुअरी जनवरी फेब्रुअरी बुझ्यो हजुर यसमा यो जनवरी फेब्रुअरी पढिसकेको छ नि है तपाईहरुले हजुर सर छ यसमा चाहिँ लास्टमा 6औं महिनामा गएर चाहिँ फाछिम फाल्छौं हामी हो अनि 10औं महिनामा गएर चाहिँ 10औं महिना गएर नि फाछिम फाल्छौं थाहा छ नि है यो हजुर सर थाहा क्लियर यसरी नै डिसेम्बर सम्म चाहिँ जान सकिन्छ 1 नम्बर अनुसार यो भयो नि अब 2 नम्बर अनुसार चाहिँ तपाईले अब के त सिनो कोरियन नम्बर राख्नुभयो त्यसको पछाडि गियोल लगाइदिनु भयो भने फेरि अर्थ ठ्याक्कै फरक हुन्छ जस्तै एक त एकै हो लगाएको अगाडि जस्तै इल पछाडि पछाडि चाहिँ के त गे वल लगाउनु भयो भने अब 1 मन्थ 1 महिनाको अवधि भयो के अवधि कोरियन भाषा कति महिना पढ्यो 1 महिना पढ्यो यसरी यो के त ड्युरेसन जनाउँछ है बुझ्नुभयो हजुर कसरी इल्गेवल इल्गेवल भनेको नि 1 मन्थ नै हैन सर हो नि 1 मन्थ भयो त्यो मन्थ भनेको चाहिँ यो गेवल लाउनु भने त 1 मन्थको ड्युरेसन भयो के अवधि भयो 1 महिना जस्तै वैशाखदेखि जेठसम्मको एउटा अवधि अथवा जेठदेखि असारसम्मको नि हुन सक्छ त्यो अवधि हो क्या अवधि यो चाहिँ अवधि गर्ने दोस्रो चाहिँ ड्युरेसन हो माहलो चाहिँ के हो त जनवरी फेब्रुअरी भयो चाहिँ माहलो चाहिँ वैशाख जेठ भने जस्तो भयो है तल्लो चाहिँ कति महिनाको अवधि त अवधि बुझ्यो बुझ्यो सबैजनाले बुझ्नु भएको मैले चाहिँ बुझेँ जस्तै हजुर केवल भनेको चाहिँ अवधिभरि इल केवल भनेको चाहिँ अवधिभरि महिना
ई केवल इल गेवल केवल साम गेवल गेवल भनिन्छ केवल सा भनिन्छ ल यहाँ हेर्नु त हजुर हजुर सर ल हेर्नुहोस् है यो माहला अनुसारको यहाँ ओल लगाइयो हामीले अगाडि जस्तै इलवल इवल होइन इरवल इवल सामवल सावल भनौँ भने यो 12सम्म मात्रै जान्छ यो ओल चाहिँ किनभने जनवरी फेब्रुअरी भनेको त डिसेम्बरसम्म मात्रै हुन्छ हो हजुर यो त्यस्तो भयो तर त्यही नम्बरको पछाडि यसरी चाहिँ गेवल यसरी चाहिँ गेवल यसरी चाहिँ गेवल लायो भने यो भनेको चाहिँ महिनाहरूको अवधि गर्दाखेरि हुन्छ है जस्तै कोरियन भाषा चाहिँ कति महिना पढ्नुभयो मैले चाहिँ 1 महिना पढेँ इल गेवल होइन होइन मैले त 2 महिना पढेँ भन्नु पर्यो भने इ गेवल यो 2 महिना भनेको चाहिँ फेब्रुअरी भनेको होइन यो गेवल लगाएको चाहिँ 2 महिनाको के हो त अवधि जस्तै वैशाखदेखि जेठ असारसम्म जेठ बुझ्नुभयो नि असारसम्म है बुझ्नुभयो नि हजुर 3 हजुर महिना 4 बुझिरहेको महिना छु सर 5 महिना अब 6 महिना पनि भन्न सकिन्छ होइन हजुर ल 6 महिना भन्नु पर्यो भने के भने त दुधु युग युग केवल उम्, युग केवल हुन्छ यो नि केवल है यो केवल यो केवल उम्, ल क्लियर हुनुभयो हजुर सर ल ठिक छ महिनाको अवधि भयो है सबैजना क्लियर हुनुहुन्छ नि है क्लियर नहुने कोही हुनुहुन्छ भने हात उठाउनुहोस् है ल त्यसो हो भने अब हेर्नुहोस् अब महिना महिना मिलेर महिना महिना बितिसकेपछि के आउँछ वर्ष वर्ष वर्षलाई चाहिँ के भनिन्छ त न्यन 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 भनेको वर्ष जस्तै 1 year 1 year 2 year यसरी 1 year 1 year दुईटा अब यो इयर जति पनि हुनसक्छ 1000 वर्ष नै हुनसक्छ होइन हजुर जति होस् हाम्रो के भन्दा 10,000 भयो मान मान भन्दिने टेन्सनै भएन नि सयमा गएपछि त शताब्दी भन्ने चलन पनि छ कोरियामा पनि शताब्दी भनिन्छ 100 वर्ष नि भनिन्छ शताब्दी नि भनिन्छ ल अब पहिलो एउटा हेर्नुहोस् है त 1 वर्षलाई एकलाई के भनिन्छ अब सिनोबाट जानु पर्यो के भनिन्छ इल भन्ने इल न्यन तर यसो शुद्ध उच्चारण इल्यल हुन्छ है इल्यन यसो शुद्ध उच्चारण त इल्यन हुन्छ
इल्नियन भने पनि मिस्टेक चाहिँ होइन तर शुद्ध मानिँदैन क्या कोरियनमा त्यस्तो हुन्छ है इल्लियन हुन्छ है शुद्ध उच्चारण त 2 वर्षलाई के भन्ने 2년 2년 3 वर्षलाई 3년 3년 100 वर्षलाई 100년 100년 फेङन्यन फेङ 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 गलाई म 100년 100년 सकिन्छ है फेङन्यन 100년 100 years ago ल सकिन्छ नि है हेर्नु त अब यो यसको युज सकिसकेको छैन है कन्टिन्यू छ यो हजुर आज चाहिँ यहाँसम्म अब यसको चाहिँ प्र्याक्टिसहरू तपाईँहरूले घरमा कसरी गर्ने भने यहाँ जस्तै सेकेन्डको मैले एउटा बनाइदिएँ जस्तो यहाँ 5 सेकेन्ड बनाइदिएँ नि तपाईँहरू ऱ्यान्डमली 10वटा केही सेकेन्ड लेख्नु जस्तै 5 सेकेन्ड ठाउँमा 6 सेकेन्ड 7 सेकेन्ड 8 सेकेन्ड 10वटा जति ऱ्यान्डमली आफ्नै उसले लेख्नुहोस् यसरी इङ्ग्लिसमा लेख्नुहोस् होइन त्यसलाई अनि कोरियनमा ठ्याक ठ्याक हेर्नुहोस् त्यस्तै अहिले बुनको पनि त्यस्तै 10वटा जति त्यस्तै बनाउनुहोस् त्यसपछि अब सिगानको चाहिँ हुँदैन है मैले यहाँ रेट पनि दिएको छु है घन्टाको चाहिँ यताबाट हुँदैन हान सिगान थु सिगान भनेर 1 घन्टा 2 घन्टा भनेर उता कताबाट गइन्छ त ओरिजिनलबाट ओरिजिनल कोरियनबाट त्यसपछि अनि अरूहरू पनि त्यसरी दद दद 10वटा बनाउनु अनि त्यसपछि म भोलि एकपल्ट सर सोध्छु है तपाईँहरूले अनि त्यो बुझ्नुपर्छ है त्यसपछि भावहरू एकपल्ट सर सोधेँ मैले